नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल वैशाख 17 गते शुक्रबार, वैशाख कृष्ण पक्षको चौथी तिथि, सन् 2021 अप्रिल 30 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोनाको संक्रमण र मृत्युदर अहिलेसम्मकै उच्च। संक्रमितहरूमा अक्सिजनको मात्रा 92 भन्दा तल झरेमा तत्काल अस्पताल जान डाक्टरको सुझाव। 93-94 सर्जक हौं, अस्पताल जानुपर्ने हुनसक्छ भनेर मानसिक रूपमा तयार हौं। 92 भन्दा कम अथवा त्योभन्दा पनि घट्न थाल्यो भने चाहिँ विलम्ब नगरिकन अस्पताल जाउँ। 18 जिल्लामा अत्यावश्यक बाहेकका सेवा बन्द। निषेधाज्ञा र लकडाउनले देशभरका उद्योग प्रभावित। उत्पादन 50%ले घट्यो। एकीकरणको वर्ष दिनमै जसपा विभाजन उन्मुख। केन्द्रमा देखिएको विवादको उत्कर्ष रूप प्रदेशमा। भारतमा कोरोना संक्रमणबाट एकै दिन 3600 भन्दा धेरैको ज्यान गयो। संक्रमण पुष्टि र ज्यान गुमाउनेको संख्या अहिलेसम्मकै धेरै। र नेपालले इराकसँग मैत्रीपूर्ण फुटबल खेल्ने। आइपिएल क्रिकेटमा दिल्लीले कोलकातालाई 7 विकेटले हरायो। काया कैरनमा अब खबरको सिलसिला। कोरोना संक्रमणले हिजो अहिलेसम्मकै धेरै 35 जनाको ज्यान गयो। दीर्घ रोग नभएका, यसअघि खास रोग नदेखिएका र बालबालिकाले समेत ज्यान गुमाएका छन्। गत वर्ष सबैभन्दा धेरै कार्तिक 19 गते 30 जनाको ज्यान गएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले हिजो दैनिक संक्रमण दर समेत अहिलेसम्मकै बढी पुगेको जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 12,597 नमुनाको पीसीआर परीक्षण गर्दा 38.35% अर्थात् 4,831 जनामा संक्रमण देखिएको छ। एकजनाबाट संक्रमण धेरैजनामा सरिरहेको समेत पाइएको छ। सक्रिय संक्रमितको संख्या हरेक दिन 1.5%ले बढिरहेको छ। देशभर 34,117 जना सक्रिय संक्रमित रहेका छन्, जुन कुल संक्रमितको 10.74% हो। दिनमा 1.5% का दरले सक्रिय संक्रमितको संक्रमण बढेको र यो एकदमै खतरनाक अवस्था रहेको डाक्टर अधिकारीले बताउनु भएको छ। सक्रिय संक्रमित वृद्धि दर भारतमा भन्दा नेपालमा तीव्र छ। संक्रमण तीव्र गतिले फैलदा काठमाडौँ उपत्यका लगायतका ठाउँमा सघन उपचारका लागि आइसियु र भेन्टिलेटर पाउन गाह्रो भएको छ। केही दिन यता ज्यान गुमाएका बालबालिका, युवा, दीर्घरोग नभएका, बाहिरबाट स्वस्थ देखिएका व्यक्तिको संख्या उल्लेख्य रहेको छ। यसैबीच कोरोना संक्रमणको दोस्रो लहरले बाँकेको नेपालगञ्जलाई चपेटामा पारेको छ। सीमावर्ती शहरका घर घरमै संक्रमित बढिरहेका छन्। प्रत्येक दिन परीक्षण गरिएका स्वाबका नमुना मध्ये 80% भन्दा धेरैमा संक्रमण पुष्टि भइरहेको छ। दिनौं ठूला संख्यामा संक्रमित थपिन थालेपछि त्यहाँका सरकारी र निजी अस्पतालले बिरामीको चाप थेक्न सकेका छैनन्। धेरैजसो संक्रमित होम आइसोलेसनमा छन्। नेपालगञ्ज उपमहानगरपालिकाका भिरकुटी नगर, कोरियनपुर र काँकरदाका घर घरमै संक्रमित रहेका छन्। संक्रमितको संपर्कमा आएका र कोरोनासँग मेल खाने लक्षण देखिएपछि हिजो भेरी अस्पतालको प्रयोगशालामा 288 जनाको स्वाब परीक्षण गरिएको मध्ये 214 जनामा संक्रमण पुष्टि भएको छ। यसैबीच कोरोना संक्रमणको दर उच्च भइरहँदा लक्षण शंका हुने बित्तिकै उपचार थाल्नुको साटो चिकित्सा भएपछि मात्रै अस्पताल पुग्दा बिरामीको मृत्यु दर पनि बढिरहेको छ। गम्भीर अवस्थामा ल्याइएका बिरामी हर सम्भव प्रयास गर्दा पनि बचाउन गाह्रो परिरहेको नारायणी अस्पतालको कोरोना उपचार केन्द्रका डाक्टरहरूले बताएका छन्। त्यहाँ बुधबार मात्रै 5 जना संक्रमितको ज्यान गयो। यसअघि मंगलबार 4 र सोमबार 3 जनाले ज्यान गुमाएका थिए। सुरुवाती चरणमा ज्वरो आउने, टाउको दुख्ने, रुगाखोकी जस्ता लक्षण हुँदा मौसमी रोग भनेर लापरवाही गर्दै अन्तिम समयमा मात्र अस्पताल पुग्दा बचाउन गाह्रो परिरहेको डाक्टरहरूले बताइरहेका छन्। कोरोनाको दोस्रो लहर उकालो लागिरहँदा मृत्यु दर समेत त्यसै कारणले बढेको छ। मान्छेले अझै पनि मलाई कोरोना हुन सक्छ भनेर स्वीकार्न सकिरहेका छैनन्। नारायणी अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर निरज सिंहले भन्नुभयो, घरमै उपचार गर्ने र ढिला भएपछि मात्र अस्पताल आउनले गर्दा बचाउन गाह्रो परिरहेको छ। काया कैरनमा अब सुनौ कोरोना क्याप्सुल। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै। नमस्कार, म कृष्ण ताण्डकार। कोरोनाको यो 29औं क्याप्सुल हो। आजको क्याप्सुलमा 2वटा डोजहरू छन्। आजका डोजहरू कोरोना संक्रमण हुँदा घरमै गर्न सकिने र अस्पताल जानै पर्ने लक्षणहरू थाहा पाउन तयार पारिएका छन्।
आजका क्याप्सुलका डोजहरू पनि कोरोनाको दोस्रो लहरमा धेरै बिरामीको उपचारमा संलग्न भेरी अस्पताल नेपालगञ्जका वरिष्ठ चिकित्सक डाक्टर बद्री चापागाई दिँदै हुनुहुन्छ। कोरोना संक्रमण हुनासाथ मरिएला भन्ने त्रासले थिचेपछि सबैलाई अस्पताल दौडिन मन लाग्छ, तर यही अत्यासका कारण अस्पतालमा भीड़ बढ्छ। अहिले नेपालगञ्जको भेरी अस्पतालमा यस्तै अत्यासले थिचेका संक्रमितको ठूलो चाप छ, तर कोरोना संक्रमितको उपचारमा संलग्न स्वास्थ्य कर्मीको अनुभवले भन्छ धेरै उपचार घरमै गर्न सकिन्छ। कस्ता लक्षणको उपचार घरमै गर्दा पनि हुन्छ र कस्ता लक्षण देखिँदा अस्पताल जानै पर्छ। सुनौ आजको पहिलो डोज। हामीहरू कोरोना पोजिटिभ आयो भन्ने बित्तिकै आत्तिहाल्ने अथवा लो मलाई अक्सिजन पुग्दैन अरे अथवा हामीले चाहिँ अक्सिजन पाएन भने म मरिहाल्छु भनेर अथवा एक्सरे गराउन पाए हुन्थ्यो, यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो। सबभन्दा सुरुवाती लक्षणहरूमा ज्यान दुखे जस्तो हुने, टाउको दुखे जस्तो हुने, ज्वरो आउने, खोकी लाग्ने, सामान्य रुगा खोकी लाग्दाखेरि जे लक्षणहरू हुन्छन् यसमा पनि डेभलप हुन्छ। स्वाबको परीक्षणको नतिजा पोजिटिभ आउने बित्तिकै आत्तिएर लो म बर्बाद भए, डुब्ने भए, मर्ने भए भन्दा यसरी नतर्स्यौँ। यो कोरोनाको त्रास नसिद्धिन्जेलसम्म घर घरमा एउटा पल्स अक्सिमिटरको जोहो गरेर राखौँ, प्लस टेम्परेचर नाप्नको लागि एउटा थर्मोमिटर र सामान्य ज्वरोको औषधिहरू सिटामोलहरू 1-2 पत्ता घरमा चाहिँ जोहो गरेर राखौँ। अब पोजिटिभ भइसकेपछि कमसेकम पनि दिनमा 3-4 पटक जति चाहिँ पल्स अक्सिमिटरले आफ्नो रगतको स्याचुरेसन हेर्ने गरौँ। त्यो SpO2 अथवा अक्सिजनको स्याचुरेसन 95 भन्दा बढी छ भने आत्तिनुपर्ने अवस्था छैन। 93-94 सतर्कको अवस्था 90-92 भन्दा कम आयो भने चाहिँ अब मलाई घरमा बसेर म चाहिँ ठिक नहुन सक्छ, म अब स्वास्थ्यकर्मीको सम्पर्कमा जानुपर्छ अथवा अस्पताल जानुपर्ने हुनसक्छ। यसरी चाहिँ प्रिपेयर हुनुपर्छ है त। एउटा 95 एन्ड अबभ आत्तिनु परेन। 93-94 सजग हौँ, अस्पताल जानुपर्ने हुनसक्छ भनेर मानसिक रूपमा तयार रहौँ। 92 भन्दा कम अथवा त्योभन्दा पनि घट्न थाल्यो भने चाहिँ विलम्ब नगरिकन अस्पताल जाउँ। र ज्वरो आउँदैमा र खोकी लाग्दैमा नडराउनुहोस्। खोकीको लागि तातो पानीहरू खाने, बाफ लिने, यी कुराहरूले गर्दाखेरि केही हदसम्म कम गर्न सकिन्छ। ज्वरोको लागि सिटामोलले प्राय कन्ट्रोल नै गरिरहेको हुन्छ। जुन कुराको ठोस रूपमा प्रमाणित कुनै फाइदा छैन ती कुराहरू गरेर अनावश्यक रूपमा शरीरमा औषधिको मात्रा बढाउनुले मात्र कुनै फाइदा छैन। संक्रमितको उपचारको ठूलो चाप र ताप भोगिरहेको नेपालगञ्जका अनुभव अरू ठाउँका लागि पनि काम लाग्दा छन्। कोरोना क्याप्सुलको दोस्रो डोज यिनै अनुभवमा आधारित छ। यो डोज संक्रमण फैलिन नदिने तयारी गरिरहेका डाक्टर, स्वास्थ्यकर्मी, पालिका, प्रदेश र संघीय सरकारका लागि तयार पारिएको छ। लागे पुगे अनुसार सबैजना दत्तचित्त भएर नै काम गरिरहेका छौँ। कोभिड जस्तो कुराहरू अथवा यो एक प्रकारको दैवी विपत्तिहरूमा चाहिँ एउटा युद्धको जस्तो सिनेरियो हुन्छ र जेनरली यसको सञ्चालन पनि एउटा वार टास्क फोर्स जस्तो कमान्ड, एउटा सेन्ट्रल कमान्ड सिस्टमले गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यो सेन्ट्रल कमान्ड सिस्टम खालको एउटा संयन्त्र जिल्लाहरूमा बनेर त्यसले काम इफेक्टिभली नगर्दाखेरि चाहिँ यो ल्याप्सेसहरू, यो म्यानेजमेन्टमा कता कता कोअर्डिनेसनको कमी भइरहेको जस्तो फिल चाहिँ मैले देखिरहेको छु। एउटा चाहिँ कन्ट्रोल रुम बनाएर त्यसमा जनस्वास्थ्यको मान्छेहरू पनि त्यहीँ, अस्पतालका प्रतिनिधिहरू पनि त्यहीँ, जिल्लाका विभिन्न सुरक्षा निकायका मान्छेहरूदेखि लिएर चाहिँ तपाईँको चाहिँ प्रशासनका मान्छेहरू पनि त्यहीँ गरेर एक ठाउँमा एउटा टोली कलेक्टिभली बस्यो। फर इक्जाम्पल अब हाम्रो नेक्स्ट स्ट्राटेजी के त? अब हामीले चाहिँ अस्पतालमा मात्र स्याम्पल कलेक्सनले हाम्रो चाहिँ समाजको यथार्थ चित्र देखाएन। अब हामीले समुदायमा गएर पनि स्याम्पल कलेक्सन गर्नुपर्छ भन्ने भने त्यहीँबाट डिसाइड गरेर टिमहरू डिप्लोय गर्ने हामीले अहिले एउटा म्यासेज सिस्टमले पठाइदिन्छ। तर राज्यको दायित्व त्यति मात्र होइन। पोजिटिभ आइसकेपछि तत्काल नै एसएमएसको लगत्तै त्यहाँबाट मान्छेहरूले फोन गरेर बिरामीहरूको अथवा सङ्क्रमितहरूको अवस्था चाहिँ उहाँहरूलाई एकचोटि एकल फोन गरेर कस्तो तपाईँलाई अथवा मैले अहिले तपाईँहरूलाई जे कुराहरू भने अक्सिजन सेचुरेसनका कुराहरू, सिम्टम्सका कुराहरू, औषधि के खाने, के खाएर फाइदा छैन, उनीहरूको ठाउँको लागि, त्यो पालिकाको लागि चाहिँ सम्पर्क व्यक्ति को हो, कसलाई फोन गर्ने, यस्तो खालको कोअर्डिनेटेड एउटा कमान्ड सेन्टर स्थापना गर्न सक्यो भने प्रभावकारी हुन्छ। आजको क्याप्सुलका डोजहरूका लागि भेरी अस्पतालका वरिष्ठ चिकित्सक डाक्टर बद्री चापागाईलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। कोरोना महामारी देशका कुना कुनामा पुग्न थालेको छ। त्यसैले खोप लगाए पनि नलगाए पनि मास्क लगाऊ, बोलीचाली र भेटघाटमा दूरी कायम गरौं र साबुन पानीले हात धुन नबिर्सौं। लौ त कोरोना क्याप्सुलबाट म कृष्ण ताम्रकार बिदा हुन्छु। नमस्कार।
तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोरोनाको संक्रमण र मृत्युदर अहिलेसम्मकै उच्च, रोगै नभएका र बालबालिका समेत प्रभावित संक्रमितहरूमा अक्सिजनको मात्रा 92 भन्दा तल झरेमा तत्काल अस्पताल जान डाक्टरको सुझाव लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसङ्ग। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञा जारी गरिएपछि 14वटा जिल्लामा अत्यावश्यक बाहेकका सेवा बन्द भएका छन्। ती जिल्लामा अत्यावश्यक र प्रशासनबाट अनुमति लिएका वस्तु तथा सेवा बाहेक निजी तथा सार्वजनिक सवारी, उद्योग, कल कारखाना, मानिसको हिँडडुल, व्यापार व्यवसाय, मठ मन्दिर लगायतका क्षेत्र बन्द गरिएका हुन्। यस्तै दाङ र पाल्पामा पनि आजदेखि नै निषेधाज्ञा सुरु भएको छ। सल्यानमा वैशाख 19 गतेदेखि जेठ 1 गतेसम्म र सुनसरीमा आजबाट नै वैशाख 24 गतेसम्म लागू हुने गरी निषेधाज्ञा सुरु भइसकेको छ। मन्त्री परिषदले सोमबार काठमाडौँ उपत्यका र तराई जिल्लाका 500 र हिमाली तथा पहाडी जिल्लामा 200 सक्रिय संक्रमित देखिए तत्काल निषेधाज्ञा लगाउन देशभरका प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएको थियो। यही नीति अनुसार निषेधाज्ञा जारी गरिएको हो। गृह मन्त्रालयका अनुसार हिजो साँझसम्ममा उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुर सहित 13 जिल्लामा जिल्लाभर र बागलुङ, बर्दिया र कालीकोटमा प्रभावित क्षेत्रमा लागू हुने गरी निषेधाज्ञा लगाइएको छ। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले निषेधाज्ञा जारी भएका ठाउँमा आदेश कडाइका साथ लागू गर्नको लागि निर्देशन दिएको पनि बताउनुभयो। उहाँका अनुसार हिजो गृहले 77वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेर सार्वजनिक तथा निजी सवारी पुनः सुरु भई काठमाडौँ उपत्यकालाई गन्तव्य बनाउन र निषेधाज्ञा जारी भएका जिल्लाको भूभाग प्रयोग गरी ओहोर दोहोर गर्न नदिनको लागि भनेको छ। यसैबीच लकडाउन र निषेधाज्ञाले गर्दा देशभरका उद्योगहरू प्रभावित भएका छन्। कोरोना महामारीको दोस्रो लहर रोकथाम र नियन्त्रणको लागि काठमाडौँ उपत्यका लगायत थुप्रै जिल्लामा निषेधाज्ञा जारी गरेको कारणले त्यहाँका उद्योग धन्दाहरूमा प्रभाव परेको हो। काठमाडौँ उपत्यका लगायत वीरगञ्ज, बुटौल, भैरवा, नेपालगञ्ज, चितवन लगायतका प्रमुख औद्योगिक क्षेत्रहरूमा लकडाउन घोषणा भएपछि अत्यावश्यक बाहेकका सेवाहरू बन्द भएका हुन्। केही ठाउँमा स्वास्थ्य मापदण्ड पालना गर्दै उद्योगहरू सुरु गरेको भए पनि कच्चा पदार्थ र कामदारको संख्या अभाव भएको छ। त्यसको कारणले उत्पादनमा 50% भन्दा बढी ह्रास आएको आजको नयाँ पत्रिका दैनिकले खबर छापेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्तामा टिकाइराख्ने कि हटाउने भन्ने विवाद बढ्दै जाँदा एकीकरणको वर्ष दिनमै जनता समाजवादी पार्टी जसपा विभाजन उन्मुख बनेको छ। पार्टीको केन्द्रमा विवाद बढिरहँदा त्यसको उत्कर्ष रूप प्रदेशमा पनि देखिन थालेको छ। प्रधानमन्त्री ओलीकै कारण तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा हतार 2077 वैशाख 10 गते एकीकरणमा जोडिएका थिए। गएको वर्ष वैशाख 8 मा उपेन्द्र यादव नेतृत्वको तत्कालीन समाजवादी पार्टी विभाजन गर्न सहज हुने गरी प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउनु भएको थियो। समाजवादी विभाजन गर्न प्रधानमन्त्री ओली निकट 2 सांसद र 1 पूर्व प्रहरी महानिरीक्षक समेत परिचालित भएका थिए। दल विभाजन रोक्न हतारमा गरिएको एकता टिकाउन जसपालाई मुस्किल परेको छ। लुम्बिनी प्रदेशमा जसपाका 4 जना सांसदलाई पदमुक्त गरिएको छ। गण्डकीका दुवै सांसद अध्यक्ष यादव निकट हुन् भने ठाकुर पक्षले पार्टीबाट निर्णय नभइकनै अविश्वास प्रस्तावमा हस्ताक्षर गरेको भन्दै असन्तुष्टि जनाइरहेका बेला लुम्बिनीको विवाद सतहमा आएको छ। गण्डकी प्रदेशमा जसपाका 2 जना सांसदले प्रधानमन्त्री ओली निकट रहेका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई हटाएर अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका थिए। लुम्बिनी प्रदेशमा ओली निकट मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका जसपाका 6 सांसदमध्ये 4 जना 1 घण्टाभित्रै निर्णय परिवर्तन गर्दै सरकारमा सहभागी भएका थिए। लुम्बिनी प्रदेशमा जसपाका 4 जना सांसदलाई पदमुक्त गरिएको छ। विभाजनको डिलमा जसपा केन्द्रमा सिर्जित विवादको उत्कर्ष रूप प्रदेशमा देखिएको यो खबर भने आजको कान्तिपुर दैनिकले छापेको छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। मेची अस्पतालले मृगौला रोगीका लागि निशुल्क चलाइरहेको डायलासिस सेवा निजी अस्पताललाई दिएको छ। 3वटा मेसिनसहित अस्पताल विकास समितिको निर्णयका आधारमा निजीलाई सेवा सञ्चालनको जिम्मा दिएको हो। काठमाडौँको बिराङ हेल्थ केयरलाई गएको पुसदेखि डायलासिस सेवा जिम्मा लगाएको हो। अस्पतालमा रहेका 3वटा मेसिन समेत निजीलाई नै सञ्चालन गर्न दिएको छ। अस्पतालकै भवनमा डायलासिस सेवा चलाइरहेको बिराङले थप 2वटा डायलासिस मेसिन ल्याएको छ, तर यो मेसिन सधैँ बिग्रिँदा मृगौलाका बिरामी समस्यामा परेका छन्। अस्पताल विकास समितिले बिना सूचना र बिना प्रतिस्पर्धा सरकारी सम्पत्ति निजीलाई जिम्मा लगाएको हो। 5 वर्षको सम्झौता डायलासिस सेवा बिराङलाई दिएको मेची अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पिताम्बर ठाकुरले बताउनुभयो। मेची अस्पताल प्रदेश सरकारद्वारा सञ्चालित अस्पताल हो। सरकारी अस्पतालको डायलासिस सेवा निजीलाई दिएको विषयमा सामाजिक विकास मन्त्रालयको स्वास्थ्य महाशाखालाई समेत जानकारी छैन। महाशाखाका प्रमुख सागर प्रसाईले यसबारेमा जानकारी नभएको बताउनुभयो। तर मेची अस्पतालका मेसु डाक्टर ठाकुर भने प्रदेशमा पनि जानकारी गराएको दावी गर्नुहुन्छ। उहाँको कार्यकाल जेठसम्म मात्रै रहेको छ। मेरो पनि भन्नु छ। रसुवागढी नाकाबाट 156 टन चिनिया खाद्य सामग्री आयात गरिएको उज्यालोको खबरमा खड्का राजु नाम गरेका साथी फेसबुकमा लेख्नुहुन्छ, कृषि प्रधान देश खाद्यान्नको लागि पनि अरू देशकै भर पर्नुपर्ने यो सत्य कहानी हो। अहिलेकै पाराले त कहिले आत्मनिर्भर बन्न सकिएला र। कोरोनाका कारण बालबालिकामा ठूलो असर परेको र 10% त नियमित खाना नै कटौती भएको एक अध्ययनले देखाएको खबरमा पूजा पन्थी भन्नुहुन्छ, यो समयमा बालबालिकालाई मोबाइल टिभी भुल्ने माध्यम बनेको छ। तर प्रविधिको प्रयोगले बालबालिकाको स्वभाव एकहोरो हुने, छिट्टै रिसाउने र भित्र मात्र बसिरहँदा आलस्यता बढ्ने देखिएको छ। यसै खबरमा इन्दिरा ढकाल भन्नुहुन्छ, सहर बजारतिरका बालबच्चाको ध्यान विभिन्न विद्युतीय माध्यमतिर मोडियो भने गाउँका बच्चाको ठाउँ अनुसारको कामतिर लाग्नुपर्ने बाध्यता बढ्यो। सरसर्ती हेर्दा खानपान, जीवनशैली, आर्थिक मार सबै परिवेशले मानसिक असर देखिँदै गएको छ। अनि मिना गिरीको बच्चालाई लकडाउनको समयमा निकै असर परेको रहेछ। उहाँ भन्नुहुन्छ, मेरो बच्चाको समस्या भनेको तनाव लिइरहने अनि धेरै समय टिभी र मोबाइलमा बिताउँदा उसको व्यवहारमा धेरै नकारात्मक परिवर्तन देखिएको छ। विचारको लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। अब विदेशको खबर। भारतमा कोरोना संक्रमणबाट एकै दिन 3600 भन्दा धेरैको ज्यान गएको छ। युके भेरिएन्ट र भारतमै देखिएको नयाँ भेरिएन्ट सहित कोरोना महामारीको दोस्रो लहर खेपिरहेको भारतमा पछिल्लो 24 घण्टामै 3600 भन्दा धेरैको ज्यान गएको केन्द्रीय स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। यस्तै एकै दिन 3,86,800 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भएको छ। एकै दिन संक्रमण पुष्टि र ज्यान गुमाउनेको संख्या यो अहिलेसम्मकै धेरै भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। संक्रमण पुष्टि हुने क्रमसँगै अस्पतालमा भर्ना हुने दर पनि बढेकाले बेड, अक्सिजन तथा भेन्टिलेटरको अभाव भइरहेको छ। यसैबीच ब्राजिलमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4 लाख नागेको छ। पछिल्लो 24 घण्टामा 2843 जना सहित ब्राजिलमा अहिलेसम्म 4,01,186 जनाको ज्यान गएको हो। भारतपछि ब्राजिलमा पनि महामारीको सङ्कट उत्कर्षमा पुगेको छ। विश्वमा अहिलेसम्म 15 करोड 10 लाख भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने 31,77,000 भन्दा धेरैले ज्यान गुमाइसकेका छन्। अब खेल खबर। नेपाली राष्ट्रिय फुटबल टोलीले इराकसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। नेपाली टोलीले इराकको वार्सा मैदानमा मे 29 तारिक अर्थात् आउँदो जेठ 15मा मैत्रीपूर्ण खेल खेल्ने अखिल नेपाल फुटबल सङ्घले जनाएको छ। नेपालले यसअघि इराकसँग 3 पटक खेलेकोमा 3वटै खेल हारेको छ। इराकले लामो समयपछि घरेलु मैदानमा अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न लागेको हो। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा दिल्ली क्यापिटल्सले कोलकाता नाइट राइडर्सलाई 7 विकेटले हराएको छ। अहमदाबादमा राति भएको खेलमा कोलकाताले दिएको 155 रनको लक्ष्य दिल्लीले 16 ओभर 3 बलमा मात्र 3 विकेट गुमाएर भेटायो। दिल्लीका पृथ्वी शले 82 रनको अर्धशतकीय पारी खेले। यस्तै शिखर धवनले 46, ऋषभ पन्तले 16 रन जोडे। कोलकाताका पाट कुमिन्सले 3 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको कोलकाताले 20 ओभरमा
6 विकेट गुमाएर 154 रन बनाएको थियो। कोलकाताका आन्द्रे रसेलले अभिजित 45 रन बनाए। त्यस्तै शुभमन गिलले 43 रन जोडे। दिल्लीका अक्षर पटेल र ललित यादवले 2-2 विकेट लिए। जितसँगै दिल्ली दोस्रो स्थानमा उक्लिएको छ। दिल्लीले 7 खेलमा 5 मा जित निकालेर 10 अङ्क जोडेको छ। 5औं स्थानको कोलकाताले 7 मा 5 मा हार बेहोरेको छ। कोलकाताको 4 अङ्क रहेको छ। यस्तै हिजो भएको पहिलो खेलमा मुम्बई इन्डियन्सले तेस्रो जित निकालेको छ। दिल्लीमा भएको खेलमा मुम्बईले राजस्थान रोयल्सलाई 7 विकेटले हराएको हो। काया कैरनमा अब केही खबर संक्षेपमा। गण्डकी प्रदेशको युवा तथा खेलकुद मन्त्रीमा नियुक्त भएका दीपक मनाङ्गे भनेर चिनिने राजीव गुरुङले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। सार्वजनिक लेखा समितिले काठमाडौँ तराई मधेस द्रुत मार्गको दोस्रो चरणको ठेक्का र खरिद प्रक्रिया तत्काल रद्द गर्न नेपाली सेनालाई निर्देशन दिएको छ। समितिले द्रुत मार्गको दोस्रो चरणको काम अघि बढाउन छापिएको बोलपत्रको सूचनाप्रति आपत्ति जनाउँदै त्यसलाई तत्काल रोक्न निर्देशन दिएको हो। बहुप्रतिष्ठित 456 मेगावाटको माथिल्लो तामाकोशी आयोजनाको मुख्य सुरुङमा पानी भर्न सुरु भएको छ। काया कैरनमा अब पालो उखानको। भत्काउनेको पनि नामै चल्छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोनाको संक्रमण र मृत्युदर अहिलेसम्मकै उच्च। संक्रमितहरूमा अक्सिजनको मात्रा 92 भन्दा तल झरेमा तत्काल अस्पताल जान डाक्टरको सुझाव। 18 जिल्लामा अत्यावश्यक बाहेकका सेवा बन्द। निषेधाज्ञा र लकडाउनले देशभरका उद्योग प्रभावित। उत्पादन 50%ले घट्यो। एकीकरणको 1 वर्षमै जसपा विभाजन उन्मुख। केन्द्रमा देखिएको विवादको उत्कर्ष रूप प्रदेशमा। भारतमा कोरोना संक्रमणबाट एकै दिन 3600 भन्दा धेरैको ज्यान गयो। संक्रमण पुष्टि र ज्यान गुमाउनेको संख्या अहिलेसम्मकै धेरै। र नेपालले इराकसँग मैत्रीपूर्ण फुटबल खेल्ने आइपिएल क्रिकेटमा दिल्लीले कोलकातालाई 7 विकेटले हरायो। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।